आदरणीय दर्शकहरू, आज हामी फेरि एउटा विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। कोभिड-19 कोरोना भाइरसको दोस्रो प्रहर सुरु भइसकेपछि भने अहिले काठमाडौँ उपत्यकामा दैनिक जस्तो दर्जनौँ शवहरू पाशुपत क्षेत्रको यो आर्यघाट क्षेत्रमा संस्कार हुँदै आइरहेको छ। शव दहनको कार्य भइरहेको छ। इलेक्ट्रिक मेसिनको छेउमा भइरहेको यो शवको अन्त्येष्टि गर्ने कार्य आज शुक्रबार अर्थात् जेठ महिनाको आज 7 गते पनि हेर्नुस् त लाहिने चिताहरू भरिभराउ छ। दन्दनी आगो बलिरहेको छ। जीवनका हरेक लीलाहरू समाप्त भइरहेको छ। यो धुवासँगै जीवन के रहेछ, जीवनका हरेक अनुभूतिहरू, हरेक पलहरू, हरेक घडीहरूमा तेरो मेरो अनि आफ्नो र हाम्रो भन्दा भन्दै जीवन त केही रहेनछ नि। आज जीवनको यो चितामा आइपुग्दा हामी मध्ये धेरैलाई, हामीले चिनेका धेरैलाई भन्दा धेरैलाई यतिखेर चुडेर लगिसकेको छ। कोरोनाको यो दोस्रो प्रहरमा आइपुग्दा धेरैले आफ्नो जीवन अनाहकमा सिद्धाइसकेका छन्। हाम्रो सानो लापरवाहीले पनि यो भाइरसबाट साँच्चै हामी बच्न सकिरहेका छैनौँ र हाम्रा नजिक रहेका हाम्रा धेरै इष्टमित्रहरू गुमिसक्नु भएको छ। नेपाली सेनाका बहादुर सैनिकहरूले यसरी यो सब वाहनबाट यहाँ ल्याउने गरिन्छ। हेर्नुस् त बाहिर आफन्तहरू यहाँ टोलाइरहेको दृश्य पनि हामी तपाईलाई देखाइरहेका छौँ। केही आफन्तहरू त्यहाँ आइराख्नु भएको देखिन्छ, केही त बागमती पुलबाट शवदाह भएको हेरिराख्नु भएको पनि दृश्यमा देख्न सकिन्छ। यहाँनिर देखिएको छ भक्तपुर क्यान्सर अस्पतालको शववाहन गाडी, जसले दैनिक रूपमा 4 देखि 5 वटा शव पशुपति आर्यघाटमा ल्याउने गरेको भक्तपुर क्यान्सर अस्पताल सूत्रले हिन्दू टिभीलाई जानकारी दिएको छ। आफन्तहरू नेपाली सेनाले तयार गरिदिएको वा राखिदिएको पण्डालको छेउमा बस्ने गर्छन्। हेर्नुस् त अस्पतालबाट र्यापिङ गरिरहेको शवलाई जस्ताको तस्तै लिएर अन्त्येष्टि गरिने गरिन्छ। नेपाली सेनाका बहादुर सैनिकहरूले गरिएका यो कार्य आफैमा एउटा स्वागत तुल्य छ। सबैले सलाम नगरिरहन सकिँदैन। हुन त नेपाली सेनाका सैनिक जवानहरू मात्र नभएर नेपाली सेनामा आफ्नो सेवा गरिरहने राष्ट्रसेवक रहनुभएका महिला सैनिकहरूले पनि शवदाह गरिएको घटनाहरू अब आउन थालिसकेको छ। सुर्खेतमा नेपाली सेनाका ती सैनिक, बहादुर नेपाली सेनाका सैनिक, जुन महिला सैनिकहरूले पनि शव अन्त्येष्टि गरिरहेको समाचार आइरहेको छ। शव यसरी झिकिन्छ र छेउमा राखिन्छ। छेउमा राखिएपछि बाहिरबाट आफन्तहरूले फुल हाल्न सकिन्छ, त्यो पनि झन्डै 5 मिटर परबाट। दर्शकबिन, हामीले अघि पनि भन्यौँ यो अवस्था छ यहाँ। तपाईँ हामी जो कोही पनि पाशुपत क्षेत्रको यो जुन गौशालाबाट एयरपोर्ट जाने रिङ रोडको मूल सडकमा तपाईले यो दृश्य देख्न सक्नुहुन्छ। अब तपाईलाई हामी पाशुपत क्षेत्रको शवदाह भइरहेको स्थलतर्फ लान चाहिरहेका छौँ। हेर्नुस् त शव यसरी ल्याइन्छ। शव ल्याइसकेपछि शवलाई अन्त्येष्टि गर्नको लागि चिता तयार गरिएको हुन्छ। त्यो पनि नेपाली सैनिकका ती बहादुर सैनिकहरूले तयार गरेका हुन्छन्। अब शव निकाल्ने तयारी हुँदैछ। जुन स्ट्रेचरमा ल्याएको शव यहाँले देखिराख्नु भएको छ, अब निकालिँदैछ। शव बोकिएको छ भने अब भर्याङबाट तल लाने प्रयास हुनेछ। यो सिँढीहरू छन्। नेपाली सेनाका यी बहादुर सैनिकहरूले गरिएका यी अतुलनीय अत्यन्त महत्त्वपूर्ण कार्य हामीले सलाम नभनिरहन सक्दैनौँ। सैनिक जवानको यो बहादुरीपन आफैमा एउटा महत्त्वपूर्ण छ। साँच्चै देशका रक्षक भनेकै रक्षक हुँदा रहेछन् भन्ने कुरा पनि अब कसैमा हेर्नुहोस्, यहाँ लड्नु भएको छ। सेना बोकिरहनुको, शव बोकिराख्नु भएको सैनिक लडेको देखिन्छ। तर पनि सैनिकले ती शव उठाउने प्रयास गरिरहेको दृश्यमा देखिन्छ। अब उचालिएर शव नजिकै लगिएको छ। अस्पतालबाट ल्याइएको यो शव र्यापिङमा जसरी ल्याइएको छ त्यसरी नै उठाएर चितामा राखिन्छ।
अहिले लडेका सैनिक फेरि नजिक गएको दृश्यमा देख्न सकिन्छ। शवहरू यसरी लाइनै जलिरहेको छ। हामी शुक्रबार दिनको 4 बजेको समयमा यो स्थल पुग्दा झन्डै 26वटा शव लाइनै जलाइरहेको दृश्य तपाईहरूलाई देखाइरहेका छौँ। फेरि अर्को चिता तयार भइसक्यो। अब त्यो चितामा पनि शव ल्याउनको लागि सायद सैनिकहरू जाँदै होलान्। हामी तपाईलाई पुलको मुखदेखि बागमतीको लागि जुन पशुपति क्षेत्रमा जम्मा गरेको नहरसम्मको भागमा शवदाह गर्नका लागि तयार गरिएको यो भागमा एकपछि अर्को गर्दै शवदाह भइरहेको दृश्य देखाइरहेका छौँ। दर्शकबिन, हामीले यो दृश्य देखाउनुको अर्थ कसैलाई हामीले डरतास होस् भन्ने हाम्रो चाहना किमार्थ होइन। हाम्रो सानो कमजोरीले पनि भोलिका दिनमा ठुलो दुर्घटना हुन सक्छ। त्यसैले कोभिडबाट बच्न अनाहकमा घरबाट बाहिर ननिस्कौँ र सामाजिक दूरी कायम गरौँ, सेनिटाइजर, मास्क जस्ता चिजहरूको प्रयोग गरौँ भन्ने ध्येयका आधारमा यो सार्वजनिक जनहितका लागि नै यो दृश्यहरू तपाईहरूलाई सम्प्रेषण गरिरहेका छौँ। हुनसक्छौँ हाम्रो सानो लापरवाहीले पनि यो जलिरहेको चितामा हामी पनि हुन सक्छौँ भोलिको दिनमा हाम्रो सानो कमजोरीले। त्यसैले समयमै सोध्ने हो कि भन्ने हाम्रो ध्येय चाहना हो। हेर्नुहोस् त, लाइनै बनाइएको यो शवहरू, उसमा सबैमा शव राखिएको छ। शव यसरी ल्याइन्छ। हाम्रो मुटुलाई छिया हुन्छ। जीवन के रहेछ? जीवनका हरेक पलहरू तेरो मेरो अनि हाम्रो भन्दै आज हेर्नुहोस् त, न भलामी छ न केही छ। आज जीवनको एउटा तिक्तता हुँदो रहेछ। जीवनमा भोगाइहरू हेर्नुहोस् त, हिजोसम्म मेरो सम्पत्ति, मेरो घर परिवार, मेरो इष्टमित्र यी आदि भनेर सबैलाई किसिमका कार्यहरू सोचिए होलान्। तर अब जीवन के रहेछ? जीवनमा यी चिजहरूले पनि यी शिक्षा लिनुपर्छ। जीवनका हरेक पलहरू, जीवनका हरेक गतिविधिहरू साँच्चै हामीले निहाल्न सक्नुपर्छ। हो, आज हेर्नुहोस् त, यो जसरी अस्पतालको शय्याबाट यो पठाइएको शव छ, जसरी र्यापिङ गरेर अथवा यसलाई विशेष प्रकारको प्लास्टिकमा र्यापिङ गरेर पठाइन्छ, हो त्यही प्लास्टिकको र्यापिङबाटै झिक्किएर शवलाई यसरी चिता तयार गरिएको चितामाथि राखिन्छ। सैनिकहरूले हेर्नुहोस् त, लाइने शवहरू एकपछि अर्को गर्दै जलिरहेको छ। सायद यो दृश्य संसारका अन्य कुनै गृहयुद्ध भएका मुलुकहरूमा हामीले हिजो दृश्यमा देखेका थियौँ। तर आज गृहयुद्ध होइन है, कोभिड-19 कोरोना भाइरसको कारणले मुलुक आक्रान्त छ। मुलुकभित्रै हामीले पाशुपत क्षेत्रमा यो दृश्य देखिरहेका छौँ। कति विधिको विडम्बना भन्नुपर्छ। हो दर्शकबिन, हामीले हरेक पलका गतिविधिहरू तपाईहरूलाई जीवनको अत्यन्त जोखिम मोलेर सम्प्रेषण गरिरहेका छौँ। यो भिडियो लिनु हाम्रो चाहना मात्र नभएर तपाईलाई सचेत गराउने एउटा अभिप्राय पनि हो। हाम्रो सानो लापरवाही भयो भने भोलि यो चिता हाम्रो लागि पनि तयार हुन सक्छ। त्यसैले दर्शकबिन, हामीले सोच्न सक्यौँ, हामीले जीवनका हरेक पलहरूलाई, हरेक घडीहरूलाई नजिकबाट निहाल्न सक्यौँ भने मात्र न्याय हुन्छ। हेर्नुहोस् त दर्शकबिन, दागबत्ती एउटामा सल्काएको आगो अर्को चितामा लगाइदिएछ। के को दागबत्ती, के को संस्कार, के को परम्परा हो? हेर्नुहोस् त, सैनिकले एकतिर आगो लगाइयो, अर्कोतिर आगो लगाइयो, कतै मुढामा आगो लगाइयोस् त यहाँ न विधि छ न शास्त्रीय गतिविधि नै छ। धन्न नेपाली सैनिकका यी बहादुर सैनिकहरूले आफ्नो जीवनको प्रवाह नगरिकन यसरी शवदाहमा सम्मिलित भएका छन्। हो, ती बहादुर सैनिकहरूप्रति हामीले मनैदेखि नमन सिवाय अरू के पो भन्न सक्छौँ? अब अघि भर्खर देखिरहनु भएको यो 2टा शवको यो जुन चिता छ, यो पनि अब दनदन्ती सल्किन थालिसकेको छ। तल राखिएका अरू चिताहरूमा पनि एक पछि अर्को गर्दै सब भरिसकेको अवस्था हुँदैछ। दर्शकबिन, धुवा हेर्नुहोस् त, जीवन त यो धुवासँगै उडेर गएको छ। किन तेरो, किन मेरो? सायद अहिले आकाशले पनि यो सहन सकिरहेका छैनन्। आकाशमा कालो बादल मढारिएको छ। हो, हामीले दृश्यमा तपाईँलाई यो देखाइरहेका छौँ। आज अनाकमा कयौँ नेपालीहरूले ज्यान गइरहेको छ। हामी एउटा बहाना गरेर घरबाट निस्कन पायौँ भने
ठुलो सम्झाउँछौँ, तर यो भुल कदापि नगरौँ। यो भुलले भोलि हामीलाई हाम्रो परिवारबाट टाढा बनाउँछ, हाम्रो समाजबाट टाढा बनाउँछ। तपाईँ हामी र सानो लापरवाहीले परिवार अनि समाज र राष्ट्रलाई नै ठुलो क्षति पुग्छ। त्यसैले सचेत बनौँ, सचेत हौँ। सचेत भयौँ भने मात्र यसले साँच्चै नै हामीले यो रोगसँग लड्न सक्छौँ। कोभिडको दोस्रो कहरकै कारणले गर्दा अहिले मुलुक लकडाउनको कारणमा गुज्रिएको छ। आज 23 दिन भएको छ लकडाउन भएको। 23 दिनको यो दूरीमा आइपुग्दा लकडाउनले काठमाडौँ उपत्यकामा दैनिक गरेर खानेहरूको त पेटमा निश्चय नै लात मारेको छ। तर के गर्नु, रोगसँग लड्नु छ। भोक र रोगसँगै पर्यो भने भोलि हामी कोही पनि बाँकी नरहन सक्छौँ। त्यसैले यो लकडाउनलाई सहज रूपमा हामीले लिन सक्नुपर्छ। दर्शकबिन, हामी यी दृश्यहरू देखाइरहेका छौँ, कतिपय दृश्यहरू हामी देखाउन असमर्थ छौँ। त्यसैले यो हामीले देखाउन पनि रोकिरहेका छौँ। हो दर्शकबिन, हामीले हाम्रा कुराहरू तपाईँलाई धेरै कुराहरू लुगा खोलिरहेका लुगा अर्थात् त्यो सबलाई पल्टाएका दृश्यहरू देखाउन सकेनौँ। हामी क्षमा चाहन्छौँ। त्यो दृश्य देखाउने हाम्रो चाहना के मार्थ होइन, किनकि हरेक पलका गतिविधिहरू देखाइरहँदा पनि यी चिजले पनि मनन गर्न सक्नुपर्छ। दर्शकबिन, हेर्नुहोस् त, सैनिकहरू सल्लाह गर्दछन् कुन चितामा राख्ने हो यो सब। यता राखौँ, उता राखौँ, होइन उतै लानु पर्यो भन्दैछन् सैनिकहरू। हो, नेपाली सेनाका यी बहादुर सैनिकहरू जसले जीवनको कुनै प्रवाह नगरिकन हो, त्यसैले त नेपाली सेना नेपाली जनताको मुटु हो, नेपाली जनताको गौरवको प्रतीक हो नेपाली सेना। अब सबलाई फेरि यो तयार गरेको चितामाथि लगिँदैछ। तपाईँ हाम्रो सानो लापरवाही रहे धेरै कुरा गर्न सक्छ। हुन त अहिले कोभिडको तेस्रो कहर पनि सुरु भएको सरकारले नै बताइसकेको छ। त्यसैले समयमै सचेत हुन सिक्नुपर्छ भन्ने हाम्रो थियो। दर्शकबिन, हामी पाशुपत क्षेत्रबाट तपाईँलाई यी दृश्यहरू देखाइरहेका छौँ। अगाडि यो सबभन्दा माथिल्लो भागमा कपालीहरूको समाधिको लागि तयार गरेको समाधिस्थलमा पनि सबको अन्त्येष्टि गरिदिएको छ। कपाली समाजले आफ्नो त्यहाँ जुन आफ्नो पितृहरूको सब अन्त्येष्टि गरिएको हुनाले त्यसमाथि श्रद्धा गर्न नहुने कुरा कपाली समाजका अध्यक्ष रत्न कपाली श्रेष्ठले बताएका छन्। तर सरकारले त्यही नै नियमित रूपमा सबको अन्त्येष्टि गर्दै आएको छ। दर्शकबिन, हामी तपाईँलाई यी दृश्यहरू देखाएर भयभीत बनाउने हाम्रो चाहना किमार्थ होइन। हेर्नुहोस् त, आफन्तहरू नजिक बसेर हेरिराख्नु भएको छ परबाट। हेर्नुहोस्, पारिपट्टि बसेर त्यो मेरो सबको हो कि, त्यो मेरो आफन्तको सब हो कि भनेर च्याहिराख्नु भएको छ। यो दिन कसैको नहोस्, कसैको नबनोस्। त्यसैले हामीले सचेतका लागि यो चिज यहाँहरूको बिचमा सम्प्रेषण गरिरहेका छौँ। दर्शकबिन, यो कुरालाई मनन गर्न सक्यौँ भने तपाईँ हामीले साँच्चै नै एउटा मापदण्डमा बसेर कोरोनासँग हामी टाढा बस्न सक्नुपर्छ। सबहरू हेर्नुहोस् त, 2 मिनटमा सब चितामा आइरहेको छ। तपाईँहरूले सब देखिराख्नु भएको छ। त्यसैले समयमै सचेत बन्नका लागि हाम्रो आग्रह छ। हाम्रो सानो लापरवाहीले पनि भविष्यको दिनमा ठुलै दुर्घटना नहोला भन्न सकिन्न। त्यसैले समय छँदै सोध्नको लागि हामी फेरि आग्रह गर्न चाहन्छौँ। सबैको यो अन्त्येष्टि गरिरहेको दृश्य तपाईँहरूको बिचमा ल्याइरहँदा हाम्रो मुटु साँच्चै छिया भएको छ। नेपालीमा एउटा विशेषता छ, एउटा नेपालीलाई पर्दा अर्को नेपाली साँच्चै मुटु चुडिन्छ। आज कोही कसैका घर परिवार नभएर सिङ्गो नेपाली आमा दाजुभाइ दिदीबहिनी धेरै चेलीका सिउँदो पुछिएका छन्, धेरै दाजुभाइका जीवन सङ्गिनी घुमेका छन्, धेरैका शिरमाथिको आशीर्वाद दिने पितामाता गुम्नु भएको छ, अनि धेरैका वृद्धावस्थाका सहारा छोराछोरी घुमेका छन्। साँच्चै के बालक, के युवा, के वयस्क, के वृद्ध, कसैलाई छोडेको छैन यो कोभिड-19 कोरोना भाइरसले। हामी तपाईँलाई यो दृश्य पाशुपत क्षेत्रबाट देखाइरहेका छौँ। हेर्नुहोस् त,
तलमाथि तिरै खण्डमा लास जलिरहेको छ। बागमती नदी पनि सायद रुदी होलिन्, भन्दै होलिन् कति शवहरूको मैले लिएर जानुपर्ने हो। बागमती दिदी यसै नै सोध्दै होलिन्, र के गरौँ? शवदाह भइरहेको छ, शवलाई अन्त्येष्टि गरिएको छ। नजिक रहेको विद्युतीय जुन शवदाह गृहमा हरेक 40-40 मिनटमा एक-एकवटा शव राखिन्छ। 2400 घण्टा शवदाह गृह सञ्चालित छ। त्यसको सँगै 2वटा अर्को मेसिनको दाउराबाट चलाउने व्यवस्था छ, जहाँ 1 घण्टाभित्र शवको अन्त्येष्टि हुन्छ। त्यो पनि 2400 घण्टा चलिरहेको छ। र यो अरूले तयार गरेको 40वटा चिताहरू पनि भरिभराउ छ। दर्शकबिन, हामी तपाईहरूलाई सचेतका लागि यी चिज सम्प्रेषण गरिरहेका छौँ। धुवाँ सर जिन्दगी नबनाऊ। हाम्रो सानो लापरवाहीले पनि भोलिका दिन हाम्रो लागि दुर्भाग्य हुन सक्छ। त्यसैले सचेत बनाऊ, सचेत हौँ भन्ने हाम्रो आग्रह हो। तपाईहरू हाम्रो सानो सचेतनाले हाम्रो परिवार, समाज अनि हामी पनि सुरक्षित हुन सक्छौँ। सबै नागरिकको पहिचान पनि आफू र आफ्नो परिवार अनि समाज र राष्ट्रलाई सुरक्षित राख्नु नै सबै नागरिकको पहिचान हो। दर्शकबिन, हामी यही अपेक्षा गरेका छौँ। पाशुपत क्षेत्रको यो दृश्य तपाईहरूको बिचमा राखिरहँदा यो बागमती तट, साँच्चै बागमती नदीको हेर्नुहोस् त छायामा धुवाँले भरिएको छ। भगवान श्री पशुपतिनाथको सामिप्यबाट बगिरहेकी पवित्र नदी बागमती यतिखेर सबका चोइटाहरूले भरिएका छन्। सबै शब्द आकाशमा ढारिएको छ। सायद आकाश पनि रुन खोजिरहेको छ। त्यसले सचेत बनाऊ, कोरोनाबाट बचौँ, आफू बचौँ, अरूलाई पनि बचौँ।